महत्त्वपूर्ण कुरा के हो भन्दा अहिले पछिल्लो कालमा खासगरी बीआरआई सित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौं सहमति गरेका छौं तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटो भन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू सडकका आयोजनाहरू रेलका आयोजनाहरू सिँचाइका आयोजनाहरू त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू नाकाहरू निर्माण गर्ने आयोजनाहरू स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो त्यसै गरी नेपालभित्र अहिले तत्कालिक केही केही समस्याहरू उत्पन्न भएको छन् खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ यो बन्द भएका नाकाहरू खोल्नु पर्यो त्यसै गरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो त्यसपछि अर्को एउटा विषय यो हुम्लाभन्दा पारी करिब 500 जना नेपालीहरू हामीलाई त्यो सूचना आएको छ यद्यपि त्यो सूचना सही कति हो कति के छ त्यो कुरा पनि अध्ययन होस् र यदि त्यसरी नेपालीहरू उता अड्किएर रहेको स्थिति हो भने उनीहरूलाई आउने व्यवस्था मिलाइयोस् भन्ने पनि कुराहरू भए त्यसभन्दा बाहेक हामीले जुन दुई मुलुकका बिचमा अगाडि सार्न खोजेका अरू यो जुन हिमालयन मल्टिडाइमेन्सनल जुन हाम्रो रिलेसनको एउटा रणनीतिक उद्देश्यका साथ अगाडि जाने भन्ने छ त्यसलाई अगाडि बढाउनका लागि पनि तपाईँको भ्रमण फलदायी रह्यो भन्ने हामीले विश्वास लिएका छौँ भन्ने कुरा उहाँले राख्नुभयो।